नमस्कार कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ म वीरेन्द्र जैरो ढुक्कले गरिखान खोज्नेहरूका लागि समेत सधैँको राजनीतिक उथलपुथल गरेर वातावरण बिगार्ने र नेपाललाई दुःख दिने नेताहरूको तमासा यस पटक पनि हेर्नु पर्यो पुराना मन्त्रीहरू गए केही दोहोरिए केही नयाँ पनि आए मन्त्री हुने मध्ये सुमना श्रेष्ठलाई रासोपाले शिक्षा मन्त्री बनाउँदा बेखुसी हुने मान्छे बिरलै देखियो तर रासोपाकै विराज भक्त श्रेष्ठलाई पनि मन्त्री बनाइएको प्रसङ्गले चाहिँ रासोपाको गुड ब्याडको ग्राफ सन्तुलित बन्न पुग्यो किनभने रासोपामा सुमना र विराज भक्त परस्पर विरोधी मान्यताका प्रतिनिधि जस्तो लाग्छन् रविवारे हामीले अघिल्लो श्रृङ्खलामा पनि भनिसक्यौँ गृह अथवा अधिकार र स्रोत भएको मन्त्रालय हो रविको आगामी कार्यशैलीले रासोपाकै भविष्य समेत निर्धारण गर्नेछ हिजो अस्तिसम्म काङ्ग्रेस सत्तामा थियो उसले पञ्चासिंह खै जीवी राई खै भनेर प्रश्न गरेन यो प्रश्न सोध्दै सोधेन तर अब रविलाई यी प्रश्न कसरी गर्ने भनेर रामरी खतिवडाले गृह कार्य नै गरिसके होलान् पञ्चा पक्राउ गरौँ प्रचण्ड रिसाउने जीवी समातौँ आफ्नै पूर्व पार्टनर यो धर्म सङ्कटमा गृहमन्त्री रवि लामिछाने परिसकेका छन् काङ्ग्रेसको एउटा विशेषता चाहिँ बडो मायालुको छ दर्शकबिन आफूसँग बालकृष्ण खाँड विजय गक्षेदार ज्ञानेन्द्र बहादुर कार्की मोहन बहादुर बस्ने जस्ता विवादै विवादले घेरिएका मान्छे छन् तर ऊ आफू प्रतिपक्षमा रहँदा सत्ता पक्षका सांसद वा मन्त्रीहरू दुधले नुहाएको गङ्गा स्नान गरेको शत प्रतिशत अर्ग्यानिक हुनुपर्छ भन्ने मान्यता राख्छ सुन्दरी बीस कन्या जस्तो विशेषताले भरिएको छ काङ्ग्रेस कम्तीमा यो सरकार रहेसम्म काङ्ग्रेस प्रतिपक्षमा रहेसम्म हाम्रो पनि कित्ता सम्भवतः काङ्ग्रेसतिरै हुनेछ किनभने मिडियाको धर्म खबरदारी गर्ने हो प्रचण्डको छलाङ साहसी नारायण काजी भनेर लेख्नेहरूको होलमा एटलिस्ट हामी अटाउँदैनौँ हिजो काङ्ग्रेसका महामन्त्री गगन थापाले राजनीतिलाई अस्थिर बनाइराख्ने शक्तिलाई अब बोकेर हिँड्न नहुने बताए महामन्त्री थापाको यो कुरामा शत प्रतिशत समर्थन छ तर कम्तीमा महामन्त्रीले आफ्ना सभापति शेरबहादुर देउवालाई सम्झाउन चाहिँ पर्यो महामन्त्री आफू चाहिँ जहिले पनि च्याखे थाप्ने शक्तिलाई ठिक ठाउँमा राख्नुपर्छ भन्ने अनि सभापति देउवा चाहिँ 10 सिटे माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर गर्न जाने कुरा अलि शोभायमान भएन प्रधानमन्त्री प्रचण्डले उथलपुथल पछिको पहिलो क्याबिनेट बैठकमा भन्नुभएछ केही गरौँ भनेर जोखिम मोलेको हुँ अब ब्रेक थ्रु गर्नुपर्छ यदि अहिलेको मन्त्रीमण्डलमा सबैभन्दा बढी अविश्वास गर्नुपर्छ भने त्यो प्रधानमन्त्रीमाथि नै गर्नुपर्ने हुन्छ किनभने केही गर्नका लागि बितेका 14 महिनामा प्रधानमन्त्रीको हात कसैले बाँधिदिएको थिएन उहाँले बितेका 14 महिना यसरी दुरुपयोग गर्नुभयो कि त्यसबाट उहाँसँग टाँसिएका खराब पात्रहरूले मात्रै लाभ लिए गर्नै नहुने उत्पात खराब कर्म खराब निर्णय सबै गर्न उहाँलाई कसैले कहिल्यै पनि रोक्न सकेन हजारौँ लाखौँ नेपालीले सडकमा आएर सांसदहरूले संसदबाट सामाजिक सञ्जालबाट जताततैबाट पनि हजार पटक नगर्नु भन्दा पनि उहाँले अनर्थ देश बिगार्ने जनता रुवाउने कामहरू गरेरै छाड्नुभयो अनि अब फेरि झुटको खेती गर्दै भन्नुहुन्छ केही गर्ने चाहनाले नै जोखिम उठाएको हो मान्छे मूर्ख बनाउन पनि तपाईँले कति धेरै आउँछ हो प्रधानमन्त्रीज्यू काङ्ग्रेससँग बसेर सोचे जस्तो भएन आत्मरतिमा रमाउन सकिन भन्ने पनि उहाँको दावी रहेछ एक मामुली प्रश्न नि ल्यार्क्या लामालाई ल्याएर लुम्बिनीलाई लुटेर अर्को ग्याङको जिम्मा लगाउने काम तपाईँ स्वयंले गर्नुभएको होइन र विश्वविद्यालयहरू भनेको त देशको भविष्य हुन् नि त्रिवीलाई समेत आफ्नो झोलेहरूको जिम्मा लगाउने काम तपाईँ स्वयंबाट भएको होइन र काङ्ग्रेसको महासमिति दस्तावेजमा माओवादी जनयुद्धको विद्रूपीकरण भयो पनि भन्नुभएको छ अनि के माओवादीले गरेको जनयुद्धलाई केपी ओलीले चाहिँ महान जनयुद्ध भनेका छन् र त्यो जनयुद्धमा सबैभन्दा बढी क्षति बेहोर्ने दल त काङ्ग्रेस नै थियो काङ्ग्रेसले भन्दा 7 हात उफ्रेर केपी ओलीले जनयुद्धमाथि कटाक्ष गर्दै आएका छन् अध्यक्ष ओलीको परिभाषामा त जनयुद्ध एक आपराधिक कुकर्म बाहेक केही पनि थिएन जनयुद्धको बैज्जत गरेको भनेर काङ्ग्रेसलाई दोष लगाउनुको के अर्थ हुन्छ प्रधानमन्त्रीज्यू अध्यक्ष ओलीको बस चल्थ्यो भने त्यो शान्ति सम्झौतालाई तत्काल भङ्ग गरेर माओवादी विद्रोहीकै करार गरेर तपाईँहरू सबैलाई जेल हालिदिने थिए तर ओलीको पनि यति गर्ने अलि पावर पुग्दैन यसकारण काङ्ग्रेसले जनयुद्धको विद्रूपीकरण गर्यो भन्नुको कुनै तुक छैन वर्तमान समीकरणको सबैभन्दा ठुलो दल नेकपा एमाले रघुवीर महासेठलाई पार्टीको तर्फबाट सरकारमा नेतृत्व गर्न पठाएको छ
उनका लागि त समीकरणको सबैभन्दा ठूलो दल एमाले हो, तर उसले प्रधानमन्त्री पाएन, गृह मन्त्रालय पाएन, अर्थ पाएन, परराष्ट्र पनि पाएन, पायो त केवल भौतिक पूर्वाधार मन्त्रालय। एउटा भौतिक पूर्वाधारका लागि एमालेले प्रचण्डको निकृष्ट कार्यलाई कहाँ थापेको देख्दा यो पार्टी प्रति पनि दया नै लागेर आयो। सम्भवत एमालेका वरिष्ठ नेताहरूलाई पनि थाहा छ कि यो समीकरण धेरै दिन टिक्नेवाला छैन, यही भएर उनीहरूले महासेठलाई पार्टीको तर्फबाट प्रतिनिधित्व गर्न पठाएका छन्। महासेठको विशेषता भनेको चाहिँ सम्पत्तिले पूर्ण अनि लम्पसारवादमा भरिपूर्ण। लम्पसार पनि स्वदेशीको गरे त हुन्थ्यो नि, यिनको लम्पसार चाहिँ विदेशीहरूसँग छ भनेर चर्चा हुन्छ। केपी ओली आफैले यही भौतिक पूर्वाधार मन्त्रालयमा काम गर्न नसकेपछि निकम्मा बेकारको मान्छे भनेर 76 साल मङ्सिर 4 गते यिनलाई बर्खास्त गरेका थिए। यिनको शक्ति कतिसम्म भने जसले यिनलाई निकम्मा बेकारको भनेर निकाले तिनै ओलीले आफ्नो कार्यकालमा दोस्रो पटक उपप्रधानसहित परराष्ट्र मन्त्रीमा नियुक्ति दिलाएका थिए। अध्यक्ष ओलीकै दक्षतामा मानिसहरूले प्रश्न उठाउँछन्। ओली समेतले निकम्मा देखेका महासेठले पटक पटक यसरी अवसर पाउँछन् भने यिनले अवस्था बदल्छन् भन्ने कुरामा हामीले पत्याइदिनु पर्ने त। महासेठका सन्दर्भमा अर्को एउटा प्रश्न पनि आम रूपमा उब्जिन्छ, सबै हिसाबले भरिपूर्ण हुँदा पनि यी महासेठ साँच्चै लम्पसार पर्छन् त? सबै कुराले पूर्ण हुँदा पनि मान्छे आखिर कसैको आज्ञापालक बनेर निरीह बनेर एउटा कुर्सीका लागि हजुर हजुर भन्दै हिँड्न बाध्य हुन्छ भन्ने कुरा निकै अनौठो छ। यो प्रश्न महासेठका लागि मात्र होइन, सालाखाला नेपाली राजनीतिमा यस्तै चरित्र भएकाहरूको हावी छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँग नयाँ एक एपिसोडमा उपस्थित भइसकेका छौँ। News24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा आम चासोको रूपमा रहेको वर्तमान राजनैतिक घटनाक्रमबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। खास गरी काङ्ग्रेसले जनयुद्धको अपमान गरेको भन्दै प्रचण्ड ओलीतिर लागेका छन्, तर ओलीको पनि मान्यता छ कि जनयुद्ध बेकारको हिंसा थियो भन्ने। यिनै विरोधाभास समेटिएको एक विशेष रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। त्यस्तै सहकारी प्रकरणमा जीवी राई पक्राउ परे भन्ने खबरको वास्तविकता र गृहमन्त्री रवि लामिछानेमाथि फेरि पनि उब्जिएको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्नसहितको विशेष रिपोर्ट पनि देखाउनेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। र त्यस्तै कनेक्ट आइपिएस मार्फत एक व्यक्तिको खाताबाटै 10 लाख रुपैयाँ चोरी भएको विषय पनि कार्यक्रममा समावेश हुनेछ। ह्याकर समूहबाट परिचालित जो व्यक्ति थिए ती व्यक्तिको पहिचान त खुलेको छ, तर ती व्यक्ति अझै पनि फरार छन्। कनेक्ट आइपिएस मार्फत भएको यो चोरी प्रकरणबारेको विशेष रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै अस्ट्रेलिया र बेलायत पठाउने भन्दै लाखौँ असुलीको धन्दा चलाउने एक कन्सल्टेन्सीको ठगी प्रकरण पनि देखाउनेछौँ। र साउदीमा अलपत्र परेका छोराको उद्धारका लागि एक बाबुले गरेको बिलौनासहितको रिपोर्ट पनि समावेश हुनेछ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660-12-2424, यसै गरी एन्सेल नम्बर 98-0-15-7-2424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गरेर आफ्ना समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। आउनुहोस् ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रधानमन्त्री प्रचण्डको निर्णयले एकाएक राजपाट गुमाएको काङ्ग्रेसले प्रतिशोधकै लागि भए पनि रासोपा र एमालेमा प्रधानमन्त्रीको प्रस्ताव गर्न सक्ला? सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 69% तालीमा र 31% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् काङ्ग्रेसले प्रतिशोधकै लागि भए पनि रासोपा वा एमालेमा प्रधानमन्त्रीको प्रस्ताव गर्न सक्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। यद्यपि त्यसबेला काङ्ग्रेसले अर्को किता बनाउन कोसिस गरे तापनि त्यस्तो सम्भावना नरहेपछि अहिले भने प्रतिपक्षमै बस्ने काङ्ग्रेसले निर्णय गरेको छ। यो अपडेट पनि दर्शकहरूलाई गराए। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, रेशम चौधरीलाई नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष बन्न निर्वाचन आयोगले रोकेपछि चौधरीले पटक पटक न्याय मरे पनि म मरेको छैन भन्ने प्रतिक्रिया दिएका छन्। चौधरीले भने चाहिँ मुलुकमा न्याय मरेकै हो त? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय,
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहीबार संसदमा भने कांग्रेसले जनयुद्धको अपमान गर्यो यसकारण कांग्रेसको साथ छाडे। तर प्रधानमन्त्री दाहालले जनयुद्धको अपमान गरेको भनेर जसको हात छाडेर अर्को जसको हात समाउनु भयो के त्यो नयाँ हातले जनयुद्धको मान गरेको थियो त? कांग्रेसको महासमिति बैठकमा उपसभापतिको प्रतिवेदनमा जनयुद्धलाई अनावश्यक भनिएको थियो। यो अपमान सहन नसकेर प्रधानमन्त्री प्रचण्डले केपी ओलीको हात समाउन आइपुगेका छन्। तर केपी ओलीले जनयुद्धको अपमान मात्र होइन उस्तै परे शान्ति सम्झौता नै भङ्ग गरिदिने जस्तो गर्छन्। अध्यक्ष ओलीले भन्ने गरेका छन्, बेकारको थियो त्यो जनयुद्ध। जनयुद्ध दिवस मनाउनु झन् खराब कुरा हो। जनयुद्धको जनयुद्ध दिवस होइन, त्यो त हिंसाको दिवस हो। विशेष रिपोर्ट हेर्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस संघको सत्ता साझदारी अन्त्य गरी नेकपा एमालेको हात समाउनु पर्ने कारणबारे संसदमा जवाब दिएका छन्। प्रधानमन्त्री दाहालले झण्डै दर्जन कारण औल्याउँदै कंग्रेसको साथ छोड्न आफू बाध्य भएको जिकिर गरेका छन्। प्रधानमन्त्री दाहालले संसदमा प्रस्तुत गरेका कारणहरू मध्येको एक कारण हो कंग्रेसले जनयुद्धको विद्रुपीकरण सम्बन्धी। दाहालले भनेका छन्, नेपाली कंग्रेसको महासमितिमा पेश गरिएको राजनीतिक प्रतिवेदनमा माओवादी जनयुद्धको न्यूनीकरण मात्रै होइन, त्यसलाई विद्रुपीकरण गरियो र 47 सालको संविधान नै ठिक भएको आशयको प्रतिवेदन वितरण गरियो। नेपाली कंग्रेसको महासमितिको बैठकमा स्टल नै राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाइयो त्यसले कङ्ग्रेसको संविधान प्रतिको प्रतिबद्धतामाथि पनि एक हदसम्म प्रश्न उठाउने ठाउँ बन्न गयो। महासमितिमा पेश गरिएको राजनीतिक प्रतिवेदनमा माओवादी जनयुद्धको न्यूनीकरण मात्र होइन, त्यसलाई विद्रुपीकरण गरियो र 47 सालकै संविधान ठिक भएको आशयको प्रतिवेदन वितरण गरियो। जनयुद्धको महत्व कङ्ग्रेसले घटाएको र गरिमामा हिलो छ्याप्ने काम गरेको दावी प्रधानमन्त्री दाहालले बिहिबार गरे। फागुन 7 देखि 10 गतेसम्म गोदावरीमा सम्पन्न नेपाली कङ्ग्रेसको महासमिति बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति प्रस्ताव पेश गर्दै भनेका थिए, खड्काको यही नीति प्रस्तावमा उल्लेख भएको अंश ठिक भएर भन्दै प्रधानमन्त्री दाहालले कङ्ग्रेसलाई प्रतिवेदन सच्याउन आग्रह गरेका थिए। तर प्रधानमन्त्री दाहालको त्यो असन्तुष्टि गठबन्धन नै भत्किने तहको भने थिएन। किनभने भने कम्युनिस्टहरूले त आफ्नो प्रतिवेदनमा कुनै देशलाई राजनीतिक दलहरूलाई नाम किचान्ने गरेर प्रधान शत्रु घोषणा गर्छन्। प्रधानमन्त्री दाहालले जनयुद्धलाई विद्रुपीकरण गरेको पनि भनेर कङ्ग्रेसको हात छोडेर एमाले अध्यक्ष केपी ओलीको हात समाएका छन्। अध्यक्ष ओली त माओवादी जनयुद्धलाई अपराध र हिंसा मात्रै हो भन्दै आएका छन्। अर्थात् एमाले अध्यक्ष केपी ओली अहिले पनि जनयुद्धलाई राजनीतिक क्रियाकलाप भन्न रुचाउँदैनन्। जनयुद्ध दिवसमा गत वर्ष सार्वजनिक बिदा दिइएपछि अध्यक्ष ओलीले जे प्रतिक्रिया दिएका थिए त्यो सुन्नुहोस्। अहिलेकै सरकारले पनि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाएर त्यसलाई फेरिदेखि राष्ट्रिय दिवस मनाउने भनेर क्यालेन्डरमा राख्ने समेत दुःखद निर्णय। त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखे। कङ्ग्रेसले जनयुद्धलाई भाउ दिएन भन्ने प्रधानमन्त्री दाहालको बहानाबाजी मात्रै हो भन्ने कुरा बुझ्न लगभग गाह्रो छैन। कङ्ग्रेससँगको गठबन्धनधारी दलहरू बीच भएको भद्र सहमति अनुसार प्रधानमन्त्री दाहालले अबको 8 महिनापछि पद छाड्नु पर्ने थियो। त्यो गठबन्धन भत्काएर नयाँ बनाउँदा आफ्नो प्रधानमन्त्री काल लम्बिने देखेर उनले कङ्ग्रेसलाई धोका दिएको कतिपयले टिप्पणी गरेका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाली कङ्ग्रेसका सांसद शङ्कर भण्डारीलाई। माननीयज्यू, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। अब खास गरी प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसको साथ छाड्नुमा केही महत्त्वपूर्ण बुदाहरू उल्लेख गर्नुभएको छ, ती बुदालाई समेटेर म प्रश्न मार्फत तपाईँले राख्ने प्रयास गर्छौँ। सबैभन्दा पहिले अब यो काङ्ग्रेसको महासमिति बैठकमा स्टल नै राखेर धर्मका नाममा हस्ताक्षर सङ्कलन गरियो यसकारण मैले काङ्ग्रेसको साथ छोडेको हुँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। प्रधानमन्त्रीको यो आक्षेप मुख्य रूपमा काङ्ग्रेसमाथि, काङ्ग्रेसभित्र पनि तपाईँहरूमाथि चाहिँ जस्तो सुनियो, यो के भन्नुहुन्छ? धन्यवाद सर। वास्तवमा अरू उहाँ आजको संसदमा उहाँले राखेका केही महत्त्वपूर्ण तपाईँकै सन्दर्भमा विषयमाथि भन्दा पनि अरू केही महत्त्वपूर्ण होइनन्। महत्त्वपूर्ण त यही विषय हो। मेरो एउटा चाहिँ प्रश्न छ प्रधानमन्त्रीलाई, सरकारलाई, मेरै पार्टीका नेताहरूलाई पनि,
र आम जनतालाई मेरो आग्रह छ 72 सालमा संविधान जारी गर्ने सन्दर्भमा तत्कालीन संविधान सभाका संविधान सभा सदस्यज्यूहरू जसलाई अहिले पनि संविधान जारी गर्दाका माननीय सभासदहरू भनेर एउटा लोगो दिएको छ, लोगो भेटिएको छ, हामी छौँ। हामीले जिम्मेदार पूर्ण ढङ्गले यो विषय उठाउन गर्दा प्रचण्डजी मार्फत ठिक छ माननीयजी, यो अलिकति लामो भयो, सुन्नु न, प्रश्न छोटो छ। तपाईँहरूले धर्मको स्टल महासमिति बैठकमा धर्मको स्टल किन राख्नु भयो, यसको जवाब दिनुहोस्। भनिहाल्छु, सुन्नु, त्यही त जवाब दिइरहेको छु मैले। हजुर, जसरी 80% जनमतलाई लत्याएर जनमत विपरीत संविधानमा धर्मेश चाहिँ लेख्न लगाइयो, ती शक्तिको दबाब प्रभाव र आफ्नो वैयक्तिक र पार्टीको स्वार्थमा लागेर उहाँले व्यवस्थापूर्वक बाध्यतापूर्वक त्यो भाषा बोल्नु भएको हो। देशको प्रधानमन्त्रीले त्यो कुरा बोल्दा चाहिँ देशको प्रधानमन्त्री भन्ने कुरालाई हामीले हिसाब त मात्र राख्दा त्यो कुराले अनुमति गर्दा बहुत दुर्भाग्य हो देशको लागि हो। ठिक छ, अब माओवादीले चाहिँ भन्ने गरेको महान जनयुद्धलाई तपाईँहरूले विद्रुपीकरण गर्नुभयो, अपमान गर्नुभयो, यसकारण प्रधानमन्त्री अहिले केपी ओलीको कित्तामा पुग्नुभयो भनेर भनिएको छ। अब के काङ्ग्रेसले जनयुद्धलाई महान मान्दैन? 80% जनमतलाई लट्याउने कुरा महान हो कि एउटा पार्टी जुन पार्टीलाई स्वयं प्रचण्डजीकै भाष्यको आत्मा स्वीकारलाई हामीले उहाँले बोलेका अभिव्यक्तिले त्यो कुरा पुष्टि गराएको छ। हामीले उदाहरणलाई भारतमा सेल्टर लिएकै हौँ, भारतमा हामीले चाहिँ आश्रय लिएकै हौँ, अथवा मेरो देशबाट हतियारसहितको सहयोग भएको हो भन्ने कुरा तथ्यसहित धेरै कुरा बाहिर आइसके, त्यो कुरा चाहिँ अनि महत्त्वको हुने त्यो कुरा चाहिँ प्रचण्डले बोलेपछि अथवा अरू काङ्ग्रेसभित्रकै जो कोहीले बोल्दा पनि त्यो कुरा चाहिँ विशेष हुने अनि वास्तविक रूपमा नेपालको वैदिक सनातन धर्म संस्कार संस्कृति चाहिँ कुरालाई चाहिँ अस्वीकार गर्ने कुरा गर्नु त्यही कारणले यति भनिदिनुहोस् न, काङ्ग्रेसले जनयुद्धलाई महान मान्छ कि मान्दैन? व्यक्तिगत रूपमा काङ्ग्रेस त मेरो विचार त जनयुद्ध त महान हुँदै होइन, त्यो त विद्रोह आतङ्ककारी गतिविधि हो। हामीले देशको जनतालाई शान्ति चाहियो, धेरै मान्छे मरिसके, पासिङ ढङ्गले मारिसके, सबै लखेटिसके, एउटा सम्झौता एउटा आत्मसात गरेर केही समयको लागि एउटा निकास दिनलाई बाटो त्यो कुरालाई हामीले स्वीकारेको भनाइको मतलब त्यो राजनैतिक क्रियाकलाप थिएन, आतङ्कवादी क्रियाकलाप थियो, राजनीतिकै थियो, विशेष राजनीति थियो। माओवादी मार्फत यो देशको शान्ति स्थिरतालाई खलबल्याएर यो देशको स्वाधीनतालाई कमजोर बनाएर आफ्नो स्वार्थ लाद्न चाहने शक्तिहरूको सुनियोजित बद्धतापूर्ण षड्यन्त्रको एउटा कारक माओवादी भन्ने एउटा पार्टी अथवा समूह त्यतिखेर बन्यो। त्यसको परिणति त्यसले 10 वर्ष अत्यन्त कालिलाग्दो अवस्था चाहिँ को अवस्थामा देश गुज्रिनु पर्यो, धेरैले जीवन अनायकमा पासिङ ढङ्गले मारिनु पर्यो, लुटिनु पर्यो, काटिनु पर्यो। यो कुरा नेपालको इतिहासमा सबभन्दा दर्दनाक दुःखद अवस्था थियो, तर त्यसलाई के माओवादी आफैमा अहिले पनि केही होइन, तर जसले उनीहरूलाई ब्याकिङ गरेर यो किसिमको गतिविधिमा संलग्न गरिरहेछन् त्यसले देशको समग्र भविष्यलाई प्रभाव पारेको कारणले आज मैले यति कुरा भन्नुपर्ने अवस्था आएको छ। ठिक छ, अब काङ्ग्रेससँग बस्दा सोचे जस्तो भएन, राम्रो काम गर्न काङ्ग्रेसले दिएन, नराम्रो काम गर्ने मेरो बानी नै छैन भने जै गरी प्रधानमन्त्रीले आत्मरतिमा रमाउन नसकेको पनि बताउनु भएको छ। प्रधानमन्त्रीको दृष्टिमा त काङ्ग्रेस सङ्गत गर्न लायक नै पार्टी होइन जस्तो पो देखियो, त के भन्नुहुन्छ? प्रधानमन्त्रीको दृष्टि नै छैन, मैले दुःखको साथ आज भन्नुपर्छ, उहाँको आफ्नो दृष्टि नै होइन। जो जसले नेपाललाई अस्थिर बनाएर मैले भने नेपालको स्वधर्म नेपालको आफ्नो चाहिँ वास्तविक हैसियत र शक्तिलाई तपाईँको कमजोर बनाएर विश्वको भूराजनीतिक अवस्थामा नेपालको भू संवेदनशीलतालाई उपयोग गर्न चाहन्छन्, तिनको स्वार्थ हो, तिनको षड्यन्त्र हो, तिनको योजना हो, यी कारक र एउटा चाहिँ माध्यम मात्रै हुन्। अब त्यसो भए उहाँले अर्को कुरा पनि बताउनु भएको छ कि खास गरी यो गठबन्धनका कारण काङ्ग्रेस पहिलो पार्टी बन्यो, गठबन्धन नभएको भए काङ्ग्रेसको हालत खराब हुने थियो, हामीले जोगाइदिएको हो भनेर उहाँले भन्नुभएको छ, तर काङ्ग्रेसले हाम्रो महत्त्व बुझ्न सकेन भन्ने उहाँको दाबी छ, के भन्नुहुन्छ? एउटा कुरा, माओवादीका केही भोट हामीले पाएकै हो गठबन्धनको माध्यमबाट चुनावमा, माओवादीको नामका केही भोट हामीलाई आएकै हो, अनि उहाँहरूको 32 सिट कसले गर्दा आएको नि, जम्मा 32 सिट कसले गर्दा बचेको नि?
जतिसुकै उहाँहरूलाई प्रयोग गर्ने विदेशीहरूले साम दाम दण्डभेद नेपाली राजनीतिमा उहाँले त्यत्रो यो देशमा जनयुद्ध गर्नुभयो त्यही जनयुद्धको बलमा उहाँहरूको 32 सिट आएको होला नि माननीयज्यू 32 सिट कसले गरेर आएको उहाँहरूको आफ्नै बलमा आएको होला नि त्यत्रो जनयुद्ध गर्नुभएको छ यो देशमा यो पनि तर्क हुन्छ काङ्ग्रेसलाई चाहिँ उहाँले गर्दा ठुलो दल भएको भन्ने कुरा मान्न पर्ने अनि 32 सिट चाहिँ उहाँहरूको बलबाट आएको भयो यो पनि तर्क हुन्छ तपाईँ यस्तो कुनै बहस गर्नेमा छ उहाँले भन्नुभएको कुरा हो उहाँले जे भन्नुभएको छ त्यही कुरा राख्दै उहाँले होइन अहिले उहाँ जसले उहाँलाई हराएर आदेश दिएर धम्काएर पकाएर हराएर उहाँले अनायक कपो कल्पित लान्छन अथवा अभियोजन काङ्ग्रेसमाथि थप्पने कोसिस गरेर यो जबरजस्त नयाँ ढङ्ग गठबन्धन गर्नुभयो यो हराउनेहरू को हुन् यो गराउनेहरू को हुन् उहाँले त के भन्नुभएको छ भने उहाँले के भन्नुभएको छ भने चुनावमा हामीले काङ्ग्रेसलाई साथ नदिएको भए काङ्ग्रेसको अवस्था खराब हुने थियो झनै खत्तम हुने थियो भनेर तपाईँले तपाईँ र मेरो संवाद आम नेपाली जनतालाई सुन्नु भएको होला उहाँ याद प्रश्न गर्नुभयो उहाँले गर्दा हाम्रो हामीले 79 सिट ल्याएको कुरा हो भने त्यो 32 सिट कसले गर्दा ल्याएको उहाँले भनेको सुन्नुभयो नि तपाईँले उहाँले के भन्नुभएको कुरा तथ्यलाई तपाईँ भन्नुहोस् न तपाईँ उहाँले जे भन्नुभएको छ त्यही कुरा मैले तपाईँलाई सुनाइरहेको छु ओके उहाँले भनेको सबै कुरा चाहिँ अकाट्य हुन्छ भन्ने कुनै तर्क छ कुनै त्यसको आधार छ सर सुन्नु न देशका प्रधानमन्त्रीले भनेको कुरा कसरी वाइयात हुन्छ देशका प्रधानमन्त्रीले भनेको कुरा वाइयात हुन्छ उहाँको भनेको कुरा हामीले तपाईँलाई राख्नु परेन आफ्नो हैसियत उहाँले आफ्नो हैसियत उजागर गर्नु कुनै प्रमाणित र वस्तुपरक तथ्य बिना कोपो कल्पित तथ्यको आधारमा उहाँले मैले बाटो बदलिएँ भन्नुभएको छ र जुन बाटो उहाँले जो जसलाई जोडेर लिनुभएको छ नि उहाँले जोडेका भित्रका महत्त्वपूर्ण व्यक्तित्व र चाहिँ साथीहरूले चाहिँ यो कुरालाई आत्मसात गर्नुभएको छैन यो कुरा आत्मसात गर्नुभएको छैन यसको बारेमा धेरै भन्न चाहन्न धेरै समय लामो लाग्दैन मैले केही समय पहिले पनि बोलेको थिएँ मैले आफ्नो तर्फबाट व्यक्तित्व किनभने म काङ्ग्रेसभित्र 32 सनातन हिन्दू राष्ट्र स्थापना महाअभियानको संयोजक पनि हो त्यस कारण मैले एउटा हिजो पनि विकृति निकालेको छु यसबाट पार्टीको नामको सबभन्दा बढी पार्टीको नामको माओवादी हुने पार्टीलाई र व्यक्ति रूपमा प्रचण्ड जिल्ला सबभन्दा बढी क्षति हुन्छ यो कुरा निश्चित छ यो केही दिनपछि यो कुरा प्रमाणित हुन्छ ठिक छ अब पहिले त प्रधानमन्त्रीलाई नचाहिएको मत हाल्न काङ्ग्रेस पुगेको थियो अनि केपी ओलीले त्यस बेला ढोक्सो थापेको भनेर टिप्पणी पनि गर्नुभएको थियो यसपटक फेरि प्रचण्डलाई नै तपाईँहरूले काङ्ग्रेसको अचम्म कुरो के छ बडो दुरु अचम्मलाई चाहिँ आशा लाग्छ केपीजीले ढोक्सो मात्र कुरा गर्नुभयो केपीजीले त्यस जुन दिन अब चाहिँ केपीजी र माओवादी प्रचण्डजीको यो गत यो होइन एक वर्ष पहिलेको पुस 10 गतेको दिन जसरी चाहिँ त्यो दिनमा एउटा गठबन्धन बन्यो एमाले सहित माओवादी होइन त्यसपछि केही दिनपछि अथवा करिब 2 महिनापछि फेरि काङ्ग्रेसमै म छु भन्दा आउँदै गर्दा त्यो बिचका केही महिनामा केपीजीले प्रचण्डको बारेमा प्रचण्डले केपीजीको बारेमा बोलेका संसदभित्रकादेखि सार्वजनिक अभ्यक्तिहरूलाई हेरौँ यो मजाक हो यो ठट्टा हो यो देश मुलुक राजनीति त्यस्तो हुन्छ तर दुर्भाग्य यहाँ त भइरहेछ ठिक छ अब फेरि विश्वासको मत दिने बेलामा काङ्ग्रेसले के गर्छ भन्नुहोस् त फेरि दियो भने के भन्ने जनताले असम्भव काङ्ग्रेसले मत काङ्ग्रेसले विश्वास मत दिन त कुरै आउँदैन हजुर तर अहिले सत्तामा मन्त्री खाने दलहरूका पनि कतिले भोट हाल्दैन त्यो कुरा हामी ढुक्कछौँ भनेपछि प्रचण्डसँग तपाईँहरूको सम्बन्ध सधैँका लागि बिग्रेको यही बुझौँ करिब करिब त्यो मुद्दा हुन्छ अब काङ्ग्रेसले एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्रीको अफर कहिलेसम्म गर्छ किनभने माधव नेपाललाई त गरिसकेको कुरा आयो किनकि एमालेको कारणले पनि होइन अब स्वयं माओवादीको आफ्नो हैसियतले पनि होइन अरू दलको अरू कतिपय दलै छैनन् अहिले संसदमा भएका कम्तीमा काङ्ग्रेसले आफ्ना धेरै साथी मारिँदा काटिँदा लुटिँदा पनि देशको हितको खातिर नेपाली जनताको लागि चाहिने शान्ति अमञ्चनको खातिर माओवादीलाई एउटा प्रक्रियामा अगाडि बढाएर देशमा शान्ति कायम गरौँ भन्नको को ध्येयले उद्देश्य लिएर त्यो जिम्मेवारी बोके साथ शान्ति प्रक्रिया अगाडि बढाएको कारणले काङ्ग्रेसले त्यो प्रक्रियाको नेतृत्व नगरेर कसले लिन सक्थ्यो कसको त्यो विश्वास थियो को प्रति भरोसा थियो संसारको
ल ठिक छ, बुझ्यो, यो कुरा बुझ्यो। अब मेरो छोटोमा तपाईँले जवाब दिनुहोला, अन्तिम प्रश्न म तपाईँलाई सोधिहाल्छु। अब केपी ओलीलाई तपाईँहरूले प्रधानमन्त्रीको अफर कहिलेसम्म गरिसक्नुहुन्छ, किनभने माधव नेपाललाई त तपाईँले गरिसकेको कुरा आयो, के हो? अब आन्तरिकमा एउटा के छ भने हामीबाट कुनै कमजोरी नै भएको छैन, काङ्ग्रेसबाट कुनै कमजोरी नै भएको छैन, काङ्ग्रेसले जे गर्छ सबैको ठिक गर्छ भन्ने मेरो दावा होइन। तर जुन तल्लो स्तरबाट जुन वैवध्यपूर्ण ढङ्गले एउटा व्यवस्था र कसैको दबावको कारणले अहिलेका प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालजीले यो गठबन्धनलाई धोका दिएर बेइमानी गरेर नयाँ गठबन्धन गर्नुभयो, आजकै संसदमा उहाँका अभिव्यक्ति र उहाँको तपाईँको फिलिङ्स हुन्छ नि अनुहार हेर्दा पनि त्यो थाहा हुन्छ, उहाँलाई त्यो गम्भीर गल्ती गरेको अनुभूति भइरहेछ। त्यो गल्ती थियो, त्यो अनावश्यक परिस्थिति उहाँले सिर्जना उहाँ मार्फत सिर्जना गरियो नेपालको राजनीतिमा, जसले नेपालको राजनीतिलाई यसले फेरि अझ पछि नेपालको विकास, जनताको चाहिँ शान्ति अमन चयनको चाहना र यहाँको चाहिँ आर्थिक समुन्नतिको विषयलाई ठुलो धक्का नकारात्मक प्रभाव पारि काम गर्यो, त्यसको लागि चाहिँ उहाँ जवाबदेह बन्न पऱ्यो। त्यति कुरा हो। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, वर्तमान राजनीतिक परिदृश्यका सम्बन्धमा कुराकानी गऱ्यौँ। अब यहाँहरू समक्ष अर्को विषय प्रस्तुत गरिहाल्छु। रवि लामिछानेको सम्बन्ध भएको तीनवटा प्रसङ्गमा अहिले पनि विभिन्न निकायले अनुसन्धान गरिरहेको छ। पहिलो हो सहकारीको रकम हिनामिना गरेको सम्बन्धी विवाद, दोस्रो हो संवैधानिक इजलासमा रहेको राहदानी दुरुपयोगको मुद्दा, र तेस्रो हो सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान। यस्ता विवाद रविमाथि नै कायम छ भने उनैलाई गृहमन्त्री बनाउँदा अनुसन्धान स्वच्छ होला भनेर प्रश्न उठाइएको छ। रविको मामिला त खुद्रे जस्तै हो, किनभने नेपालको संसदमा सांसदका रूपमा बसेर बैङ्कका लगानीकर्ताहरूले बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बनाउँथे, शिक्षाका व्यापारीहरू बसेर शिक्षा सम्बन्धी ऐन बनाएको पनि देखियो, निजी स्कुलका व्यापारी अशोक राईलाई जसपाले शिक्षा मन्त्री नै बनायो, झन्डा हल्लाउँदै मोहनबहादुर बस्नेत अख्तियारमा बयान दिन पनि गए, बालकुमारी घटनामा प्रकाश ज्वाला दोषी हुन् भन्दा पनि उनीमाथि नैतिकता देखाऊ भन्न पनि धेरैलाई गाह्रो भयो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जताततै जोडिएको छ। त्यस्तै रविकै पूर्व पार्टनर जीवी राई सिङ्गापुरबाट पक्राउ परेको भन्ने खबरले पनि चर्चा पाएको छ, तर उनी पक्राउ परेको खबर हालसम्म पुष्टि हुन सकेको छैन। रविमाथि उठाइएको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न र जीवी राई पक्राउको वास्तविकता के हो त, यो विशेष रिपोर्ट हेर्नुहोस्। सहकारी ठगी प्रकरणमा फरार गितेन्द्र बाबु अर्थात् जीवी राई सिङ्गापुरबाट पक्राउ परेको खबर बिहिबार बिहानै सार्वजनिक भयो। कास्कीको सूर्यदर्शन सहकारी संस्थाका बचतकर्ताको मात्रै करिब 125 अर्ब रुपियाँ हिनामिना गरेर लामो समयदेखि फरार भएका जीवी राई पक्राउ परेको खबर सार्वजनिक भएपछि यो खबरले सामाजिक सञ्जालमा समेत सनसनी मचायो। केही प्रयोगकर्ताहरूले रासुपा सभापति रवि लामिछाने गृहमन्त्री भएको 12 घण्टा नबित्दै जीवी राई पक्राउ परे भनेर लेख्न समेत भए। तर यो रिपोर्ट तयार पार्दासम्म पनि जीवी राई पक्राउ परेको विषय आधिकारिक रूपमा पुष्टि हुन सकेको छैन। अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको सहयोगमा खोजी जारी रहेको र उनी सिङ्गापुरमा पक्राउ परेको खबर सत्य नभएको नेपाल प्रहरीले जनाएको छ। हामीसँगको कुराकानीका क्रममा नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता जीआईजी भीमप्रसाद ढकालले जीवी राई पक्राउ बारे जे भने त्यो सुन्नुहोस्। जीवी राईको सम्बन्धमा पछिल्लो समय सामाजिक सञ्जालदेखि केही सञ्चार माध्यममा पनि समाचारहरू प्रकाशन भइराखेका छन् जीवी राई पक्राउ परे भनेर। खासमा जीवी राई पक्राउ परेका हुन् कि होइनन्? यो गलत कुरा हो। पक्राउ परेका छैनन्? छैनन्। यो केही पनि हामीलाई जानकारी छैन र यो चाहिँ जुन हल्ला आयनसाको कुरा होइन। राई गत भदौदेखि फरार छन्। यसबीच गृह मन्त्रालय सम्हालेका नारायण काजी श्रेष्ठ नेतृत्वको प्रहरी प्रशासनले 6 महिनासम्म राईलाई पक्राउ गर्न सकेन। अहिले जीविकै व्यापारी पूर्व साझेदार रवि लामिछाने गृहमन्त्री बनेका छन्। लामिछाने गृहमन्त्रीमा नियुक्त भएर गतै राई पक्राउ परेको अपुष्ट खबर फैलाइयो। यो खबर कसले फैलायो यसबारे प्रहरीले भने अनभिज्ञता प्रकट गरेको छ। यद्यपि प्रहरीले राई विदेशमा लुकेर बसेको आधार यसअघि नै फेला पारिसकेको छ। उनी विरुद्ध रेड नोटिस समेत जारी भइसकेको छ। बचतकर्ताहरूको उठीवास लगाएर फरार भएका राईले
मलेसियामै अपार्टमेन्ट खरिद गरेर बसेको खबर समेत अनौपचारिक रूपमा आइसकेका छन्। राई र उनको समूहले विभिन्न सहकारी नेटवर्क खडा गरी बचतकर्ताहरूबाट 16 अर्ब संकलन गरेर अवैध नेटवर्किङ व्यवसायमा लगानी गरेको खुलेको थियो। सहकारीकै बचतबाट ग्यालेक्सी टेलिभिजन खोल्दा अध्यक्ष उनै राई थिए भने हालका गृहमन्त्री रवि लामिछाने त्यसको प्रबन्ध निर्देशक थिए। गत माघ 22 गते सहकारी पीडितले लामिछाने विरुद्ध पनि जिल्ला प्रहरी कार्यालय कास्कीमा पूरक निवेदन दिएपछि अहिले उनी विरुद्ध पनि अनुसन्धान चलिरहेको छ। तर पीडितले दिएको उजुरीमाथि प्रहरीले गरिरहेको अनुसन्धान टुङ्गो नलाग्दै गृहमन्त्रीमा नियुक्त भएपछि लामिछाने विरुद्ध कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सँगै नैतिकताको प्रश्न समेत उठाइएको छ। बिहिबारको प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अहिले मन्त्री भएका व्यक्तिहरूको इतिहासबारे ख्याल नराखी जिम्मेवारी दिएको भन्दै प्रधानमन्त्री दाहालको आलोचना गरे। उनले राजनैतिक दलहरूमा नाम र व्यवहार मेल नखाएको भन्दै अब जस्तै सहकारीको नाममा बर्मलुट मचाएको छ तिनैलाई सहकारी मन्त्री बनाउनुहोस् भन्दै प्रधानमन्त्रीमाथि कटाक्ष गरे। त्यो सरकारमा कस्ता कस्ता मान्छेहरू आए, सहकारीको यत्रो चर्क कुरा हुन्छ तपाईँहरूले, अब त्यो जसले सहकारीको नाममा चाहिँ भरमा लुट मजा छ तिनै महानुभावलाई चाहिँ सहकारी मन्त्री बनाउनु छ। कतिको नेपाली जनता सहकारीबाट लुटिए छन् त्यहाँ चाहिँ त्यो सहकारी पीडितले चाहिँ न्याय पाउँछन् त्यो कसले बुझे छैन। यता सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेलाई गृह मन्त्रालयको जिम्मेवारी दिएकोमा अधिकार कर्मीहरूले पनि कडा विरोध जनाएका छन्। जवाबदेता निगरानी समितिले विज्ञप्ति नै जारी गर्दै सहकारी जस्तो गम्भीर विषयमा पीडितले दिएको उजुरीमाथि नेपाल प्रहरीले गरिरहेको अनुसन्धान टुङ्गो नलाग्दै उप प्रधानमन्त्री तथा गृहमन्त्री नियुक्त गरिएको प्रति आपत्ति जनाएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ रवि लामिछानेमाथि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न उठाउँदै विज्ञप्ति सार्वजनिक गर्ने जवाबदेता निगरानी समितिका संयोजक चरण प्रसाईलाई। प्रसाई सर, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। अब रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणको अनुसन्धानको टुङ्गो नलाग्दै गृहमन्त्री बन्नुले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको स्थिति पैदा गरेको भनेर तपाईँहरूले विज्ञप्ति निकाल्नुभयो, हामीले त्यो विज्ञप्ति पनि टेलिभिजनमा दर्शकहरूलाई देखायौँ। अब यसअघि अख्तियारमा पुगेर बयान दिने पूर्व स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतमाथि पनि यही प्रश्न उठेको थियो, त्यस बेला पनि तपाईँहरूले विज्ञप्ति निकाल्नु भएको थियो र यदि निकाल्नु भएको थियो भने के लेखिएको थियो, यसबारे बताइदिनुहोस् त। अब यो चाहिँ मुख्यतया अहिलेको विषयहरू हो, जस्तै अब तपाईँको रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हजुर, उहाँले चाहिँ त्यो गृह मन्त्रालय योभन्दा पहिला पनि तपाईँले म दिनैजी याद दिलाउँ, योभन्दा पहिला पनि जब विश्व कमल दाहालको पहिलो गठबन्धनको सरकार थियो त्यस समयमा पनि उहाँलाई गृहमन्त्री जुन दिएको थियो त्यस समय पनि उहाँको एउटा उजुरी जुन पास थियो र नागरिकता सम्बन्धी उजुरी जुन थियो त्यो विचाराधीन थियो र विचाराधीन भएको कारणले गर्दाखेरि त्यस समयमा पनि हामीले यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, यो स्वार्थको द्वन्द्वको ठिक छ, त्यो विषय त बुझियो, त्यो विषय बुझियो, तर हामीले जान्न चाहेको के भने यसअघि पनि त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा जोडिएको थियो नि, खास गरी पूर्व स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले अख्तियारमा गएर बयान दिएको झन्डा हल्लाउँदै अनि उहाँमाथि त्यत्रो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न उठेको थियो, त्यस बेला तपाईँहरूको यो जवाबदेहिता समितिले विज्ञप्ति सार्वजनिक गराएको थियो, यो कुराको विरोध गरेको थियो भनेर जान्न चाहेको। हामीले अफिसियली गरेका थियौँ, गर्नुभएको थियो, गरेको थिएन, अनि तपाईँहरूले चाहिँ एउटा व्यक्तिमाथि चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्नको उठाउँदै तपाईँहरूले विज्ञप्ति सार्वजनिक गर्ने अनि त्यस्तै घटनामा चाहिँ नै तपाईँहरू अरूलाई चाहिँ नै देख्दै नदेख्ने किन यो मिल्यो? तपाईँले त्यसरी किन मिल्यो जस्टिफाई गर्नु? यो म किन त्यो तपाईँलाई भनिरहेको छु भन्नुहुन्छ भने यो यो जुन केस थियो यो चाहिँ जस्तै अब सरकारले जुन प्रचारित गरेको शासनको जुन कुरा छ त्योसँग यो डाइरेक्टली जोडेको र त्यो जस्तै अब तपाईँले जुन स्वास्थ्य मन्त्रीको जुन कुरा गर्नुभयो र त्यसमा उहाँले जुन त्यो अख्तियारमा गएर त्यो झन्डा हल्लाउँदै गएर जुन बयान दिनुभयो भन्ने कुराहरू गर्नुभयो त्यसमा हाम्रो सिट भएको थियो त्यसमा किन त्यस बेला उहाँको पनि त राजीनामा मागिएको थियो, उहाँले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर जनस्तरबाट प्रश्न उठेको होइन, त्यस बेला तपाईँहरूको समिति कहाँ थियो?
हाम्रो समितिले त्यस त्यो टाइममा चाहिँ समितिले जारी नगरेको थियो। त्यति मात्र होइन, सुन्नुहोस् अब प्रधानमन्त्री प्रचण्डबाट रवि लामिछानेलाई गृहमन्त्रीमा नियुक्त गरिनुले अनुसन्धान प्रक्रियामा प्रभाव पार्ने, अनुसन्धानको विश्वसनीयतामाथि समेत गम्भीर प्रश्न उठी, कानुनी शासनमा समेत गहिरो क्षति पुग्ने निश्चित छ भनेर तपाईँहरूले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। अब प्रचण्डबाट भएको विवादित नियुक्तिको कुरा गर्ने हो भने ल्यार्ग्याल लामालाई उहाँले लुम्बिनी विकास कोषमा उपाध्यक्ष बनाउनु भयो, त्यो नियुक्ति पनि विवादित थियो, त्यो नियुक्तिमा तपाईँहरूको ध्यान गयो त? गुरुजी तपाईँले जुन कुरा उठाउँदै हुनुहुन्छ हाम्रो ओभरअलमा हेर्ने हो होइन हजुर, अब त्यो हरेक उसमा चाहिँ हामीले त्यो विज्ञप्तिहरू हामीले पनि आफ्नै दायराहरू छन्, हरेक उयोमा चाहिँ हामीले त्यो गर्दै गरेका छैनौँ। तपाईँलाई म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने हाम्रो यो जुन जागरुकता निगरानी जुन समिति छ यो यसको त्यो विशेष काम चाहिँ अहिले संक्रमणकालीन न्यायमै फोकस काम हो, तर यो बिक्रिन आउने कुराहरूमा जति पनि घटनाहरू परिघटनाहरू आएका छन् जुन कसरी यो प्रत्यक्ष रूपमा सहायता राख्ने कुराहरू छन् त्यसमा चाहिँ हाम्रो ध्यान आकर्षण जाति हामीले विज्ञप्ति नदिएको हुन सक्छ। सुन्नुहोस् तपाईँहरूले जवाबदेहिता मागेको कुरामा हाम्रो समर्थन छ, जवाबदेहिता लिनुपर्छ किनभने हामी पनि यसबाट कार्यक्रममा जवाबदेहिता लिइरहेका छौँ, जनताको प्रश्नको जवाब खोजिरहेका छौँ, हरेक मान्छे जवाबदेह हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ भनेर हामी पनि बोलिरहेका छौँ। तपाईँहरूले सुशासनका लागि जवाबदेहिताका लागि उठाएको आवाज ठिक छ, तर एकपक्षीय हुनु भएन, एउटा व्यक्तिका लागि मात्र केन्द्रित हुनु भएन नि भन्ने प्रश्न हो, यो मिल्यो त? सुन्नुहोस् अब यति मात्र होइन, यो निजी विद्यालय चलाउने अशोक राई समेत उहाँलाई समेत प्रचण्डले यसअघि शिक्षा मन्त्रीमा नियुक्त गर्नुभएको थियो, यो चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन? अनि यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय थिएन, यसबारे तपाईँहरूले विज्ञप्ति निकालेर नै के विरोध गर्नुभयो त? हामीले एउटा एक्जम्पलरी केसेसहरू लिने हो, हामीले एक्जम्पलरी केसेसहरूमा चाहिँ हामीले जुन कुरा उठाइरहेका छौँ त्यसमा चाहिँ फलामा किन उठाइन फलामा किन उठाइन भन्ने तपाईँको प्रश्न सोध्ने अधिकारहरू होला, तर हामीले यो गर्ने भनेको चाहिँ एउटा यो प्रतिनिधिमूलक घटनाहरूमा चाहिँ हामीले लिन्छौँ गर्छौँ, तर हरेक केसेसमा चाहिँ हामी गर्दैनौँ, त्यो चाहिँ तपाईँलाई म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु, त्यसरी हस् तपाईँसँग अहिले बिदा माग्छु। तपाईँको आवाज अलिकति मैले यो अन्तिममा स्पष्ट रूपमा बुझेको पनि छैन, सम्भवतः दर्शकहरूले पनि बुझ्नु भएको छैन। खैर हाम्रो तपाईँहरूले निकाल्नु भएको तपाईँहरूले माग्नु भएको जवाबदेहिता प्रति प्रश्न होइन, त्यो सराहनीय छ, जवाबदेहिता खोजिनुपर्छ, देशमा सुशासनका पक्षमा आवाज उठ्नुपर्छ, तर एउटा व्यक्तिका लागि मात्र केन्द्रित हुने होइन, यो जहाँ जहाँ प्रश्न उठ्छ जो जोमाथि प्रश्न उठ्छ ती सबैका लागि तपाईँहरूको प्रश्न पनि उठ्नुपर्छ, तपाईँहरूले त्यसका लागि पनि विज्ञप्ति निकाल्नुपर्छ भन्ने मात्रै हाम्रो कन्सर्नको विषय हो। समय र संवादका लागि धन्यवाद सर। दर्शक मान्मबरू उहाँसँग हामीले कुराकानी गऱ्यौँ, अहिले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न उठिरहेको छ, धेरै व्यक्तिहरूमाथि यस खालका प्रश्न छन्, ती प्रश्नहरू उठ्दाखेरि जनस्तरबाट उठ्ने प्रश्न र यस्ता जवाबदेहिता समिति लगायत अन्य विभिन्न संस्थाहरूबाट उठ्ने प्रश्न पनि एउटा व्यक्तिका लागि मात्र केन्द्रित हुनुहुँदैन, सबैका लागि केन्द्रित हुनुपर्छ भन्ने आवाजसहित हामीले यो रिपोर्ट प्रस्तुत गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, सानीमा बैङ्कमा रहेको खाताबाट एक व्यक्तिको 9 लाख रुपैयाँ अचानक चोरी भयो। आफ्नो खाताबाट 9 लाख रुपैयाँ अर्को खातामा ट्रान्सफर भएको थाहा पाउने बित्तिकै खातावालाले कारोबार रोक्न बैङ्कमा आग्रह गरे। रकम सानीमाबाट एनआइसी एसियामा गएको थियो। आफ्नो खाताको पैसा अर्को खातामा ट्रान्सफर भएको थाहा पाएर पनि पीडित खातावाल शिवनन्दन मेहताले केही गर्न सकेनन्। कनेक्ट आइपिएसबाट रकम अर्को खातामा पठाइएको थियो, जसको खातामा रकम गयो उनले तत्कालै चेक मार्फत रकम झिकेर सम्पर्कविहीन भइसकेका छन्। रकम लैजानेको पहिचान खुलेको छ तर रकम फिर्ता हुने टुङ्गो छैन। पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
कनेक्ट आइपीएस ह्याक गरेर सुनसरीका शिवनन्दन मेहताको खाताबाट 9 लाख रुपियाँ चोरी भएको छ। सानीमा बैङ्कमा रहेको मेहताको खाताबाट एनआइसी एसिया बैङ्कमा रहेको परासुर थापा छेत्री नामक व्यक्तिको खातामा रकम ट्रान्सफर भएको देखिन्छ। मेहता एक महिनादेखि पैसा चोरी भएको यी सबै कागज प्रमाण लिएर स्थानीयमा बैङ्क एनआइसी एसिया बैङ्क राष्ट्र बैङ्कदेखि प्रहरीसम्म धाइरहेका छन्। पैसा फिर्ता हुने छाटकाट नदेखेपछि उनी न्युज 24 टेलिभिजनको कार्यालयमा पुगेका छन्। जब म एक दिनपछि जाँदाखेरि दुई दिनपछि जाँदाखेरि एउटा बेग्लै कुरा हुन्थ्यो, म 5 मिनटमा गएको छु भने यो ब्याङ्क ह्याकर यो सबै मिलेको लाग्छ मलाई, किन मेरो अहिलेसम्म केही सुनवाई भएन, ब्याङ्कको चाहिँ केही चासै छैन। 2080 माघ 10 गते बिहानको 10:15 बजे इनरुवा सुनसरीका शिवनन्दन मेहताको मोबाइल नम्बर 9851137068 कनेक्ट आइपिएसको एउटा म्यासेज आयो। डियर शिवनन्दन, 9 लाख डेबिटेड फ्रम युर अकाउन्ट, अर्थात् तपाईँको खाताबाट 9 लाख रुपियाँ घटेको छ। मेहताले न आफूले कारोबार गरेका थिए न कसैलाई कारोबार गर्न अनुमति दिएका थिए। सामान्यत ओटिपी कोड मागेर अकाउन्ट ह्याक गर्नेहरू बढी सक्रिय छन्, तर ओटिपी सम्बन्धी मामिला पनि शिवनन्दनको हकमा केही थिएन। अकस्मात 9 लाख रुपियाँ काटिएको जानकारी पछि मेहता आश्चर्यचकित भए र म्यासेज आएको 5 मिनटमै उनी अकाउन्ट खोलिएको सानीमा बैङ्कको इनरुवा शाखा कार्यालयमा पुगे। आफूले कारोबार नगर्दा पनि पैसा काटिएको भन्दै उनले तत्काल पैसा रोक्का गरिदिन आग्रह गरे, तर बैङ्कले रोक्का गर्न नसक्ने जवाफ दियो। रकम एनआइसी एसिया बैङ्कमा रकमान्तर गरिएका कारण त्यही जान बैङ्कले सुझाव दियो। त्यसपछि मेहता तत्काल रकमान्तर गरिएको एनआइसी एसिया बैङ्कको बुद्ध चोक शाखामा पुगे। उनले परासुर थापा छेत्रीको खातामा आफ्नै पैसा ट्रान्सफर गरिएको र तत्काल उक्त खाता रोक्का राखिदिन आग्रह गरे, तर एनआइसी एसिया बैङ्कले तेस्रो व्यक्तिको खाता रोक्का गर्न नमिल्ने जवाफ दिएर मेहतालाई फर्काइदियो। म 15 मेरो पैसा कट्यो, 5 मिनटमा ब्याङ्क पुगेँ। ब्याङ्क पुग्ने बित्तिकै त्यहाँ मैले सोधेँ म्यानेजर को हुनुहुन्छ भनेर, म्यानेजर हुनुहुन्न भनेर भन्नुभयो, के थियो भनेर भन्नुभयो भने उहाँको एउटा अफिसियल इन्चार्ज हुनुहुन्थ्यो, उहाँले मैले भने मैले म्यासेज देखाएँ, सर मेरो मोबाइल के अरे ल्यापटपबाट मैले कनेक्ट एपेस चलाउँथेँ, मेरो कनेक्ट एपेस ह्याक भएर पैसा ट्रान्सफर भएको छ, म यहाँ बजारमा आउँदा आउँदै मैले ओटिपी सोटिपी कसैलाई पनि दिएको छैन, यो चाहिँ तपाईँ हेरिदिनु कसको खातामा गएको रहेछ र यो होल्ड गराइदिनु पऱ्यो भनेर भने मैले, र त्यति बेला उहाँलाई मैले भन्दाखेरि उहाँले भन्नुभयो होइन हामीले त होल्ड गर्न मिल्दैन। पैसा निकाल्ने व्यक्तिको पहिचान भयो, तत्कालै पक्राउ परेनन्। यो प्रकरणमा सानीमा बैङ्क र एनआइसी एसिया बैङ्कको भूमिका शङ्कास्पद रहेको आरोप मेहताको छ। आफ्नो अकाउन्टबाट पैसा काटिएको 5 मिनटमै मेहता सानीमा बैङ्कमा पुगिसकेका थिए। पैसा भने 14 मिनट पछि मात्रै निकालिएको कारोबारबाट देखिन्छ। बैङ्कका कर्मचारीले चाहेका भए तत्काल पैसा ट्रान्सफर भएको एनआइसी एसिया बैङ्कको शाखामा कुराकानी गर्न सक्थे, रकमान्तर भएको खाता रोक्का हुन सक्थ्यो। त्यसको लागि बैङ्कसँग 14 मिनट समय पनि थियो, तर बैङ्कका कर्मचारीले यति गम्भीर मामिलामा कुनै चासो देखाएनन्। हेर्दा हेर्दै थाहा पाउँदा पाउँदै मेहताको 9 लाख रुपियाँ एनआइसीबाट झिकियो। पैसा मेरो रोक्न सक्थ्यो तर ब्याङ्कले चाहेन। मलाई कस्तो लागिरहेछ भने यो ब्याङ्क मिलेको छ, किन मिलेको छ भने मेरो बुझाइमा म आफै 9 लाख पैसा भनेको ठुलो पैसा हो नि त, 1 लाख 10 हजार 20 हजार भनेको यतिकै ब्याङ्कले दिन्छ, 9 लाख भनेको एप्रुभ गर्छ, र त्यो मैले स्टेटमेन्ट त्यो मान्छेको जुन खातामा मेरो पैसा गएको छ 9 लाख रुपियाँ त्यो सबै स्टेटमेन्ट मैले हेरेँ, त्यो मान्छेको खातामा कहिले पनि 1 लाख रुपियाँ जम्मा भएको छैन। परासुर थापा छेत्रीले खाता खोलेको 3 वर्षमा 1 लाख रुपियाँ बराबर पनि कारोबार भएको छैन, तर 81 लाख रुपियाँ ती व्यक्तिको खातामा गयो र एनआइसी शाखाले ठुलो मात्रामा एकैपटक 9 लाख रुपियाँ झिक्न खोज्दा सहजै झिक्न दिएको गुनासो शिवनन्दनको छ। रकम झिक्ने प्रक्रिया तत्कालका लागि रोक्का गरिदिन अनुरोध गर्दा पनि बैङ्कले रोक्का नगर्नु पनि घटना शङ्कास्पद भएको मेहताको बुझाइ छ। सिसिटिभी फुटेजमा देखिएको यो दृश्य हेर्नुहोस्। सामान्य हुलिया भएका यिनै व्यक्ति एनआइसी एसिया बैङ्कको काउन्टरमा प्रवेश गर्छन्, बैङ्की कर्मचारीलाई चेक दिन्छन्, बैङ्कले 9 लाख रुपियाँ दिन्छ र ती व्यक्ति एकैछिनमा रकम बोकेर बाहिरिन्छन्। 9 लाख रुपियाँ झिक्न खातावाल अर्थात् परासुर थापा छेत्री आफै गएका थिए। प्युठानको सुर्गुदारी घर भएका परासुर हाल रूपन्देहीको मायादेवी गाउँपालिका आजको केन्द्र बस्ती आएका छन्। यिनीहरू विरुद्ध बैङ्किङ कसुर सम्बन्धी अपराधमा कारवाही प्रक्रिया अघि बढेको छ। अदालतबाट पक्राउपर्जी जारी भएपछि थापा चाहिँ भारततर्फ भागेको बताइएको छ। परासुर र ह्याकर बीचको सम्बन्धबारे बुझ्न हामीले उनका दाई केशव थापा छेत्रीसँग सम्पर्क गरेका छौँ। आफ्नो भाइ ह्याकरहरूको फन्दामा परेको उनले बताएका छन्। 9,000 रुपियाँको प्रलोभनमा ह्याकरले भने बमोजिममा आफ्नो खातामा भएको 9 लाख रुपियाँ झिकेर उनीहरूलाई नै दिएको केशवको दावी छ। ह्याकरहरूले नै ज्यान खतरामा छ भनेपछि भाइ भागेर भारत गएको उनले जानकारी दिए। यति मात्र होइन, पीडित शिवनन्दनकी आमा रोशनी देवी मेहताको बैङ्क खाताबाट समेत 1,10,000 रुपियाँ चोरी भएको छ। गत माघ 9 गते नै ठगको समूहले रोशनी देवी मेहताको लुम्बिनी विकास बैङ्कको इन्दुवा शाखामा खोलिएको खाताबाट 22 पटक रकमान्तर गरी 1,10,000 रुपियाँ ट्रान्सफर गरेका छन्। कारवाहीका लागि मेहताले जिल्ला प्रहरी कार्यालय सुनसरी, सम्बन्धित बैङ्क र नेपाल राष्ट्र बैङ्कमा उजुरी दिएका छन्।
दर्शक मानवहरू, यो त एउटा प्रतिनिधि घटना मात्रै हो। अहिले पछिल्लो समय कनेक्ट आइपिएस मार्फत रकम चोरी भएको भनेर प्रहरीमा बग्रेल्ती उजुरी परेको बारे हामीले जानकारी पाएका छौँ। खास गरी कनेक्ट आइपिएसको सुरक्षा संयन्त्रमाथि पनि यसले ठुलो प्रश्नचिह्न खडा गरेको अवस्था पनि छ। र सँगसँगै हामीले यस विषयमा बैङ्कका पदाधिकारीसँग कुराकानी गर्ने प्रयास गरेका हौँ, तर उहाँहरूसँग सम्पर्क हुन सकेन। पीडितले बैङ्कको लापरवाहीका कारण आफ्नो पैसा ट्रान्सफर भएको, यदि बैङ्कले चाहेको भए पैसा रोकिन्थ्यो भनेर भनेका छन्। त्यसकारण पनि हामीले बैङ्कसँग कुराकानी गर्ने कोसिस गऱ्यौँ तर सफल हुन सकेन। खैर, यस विषयमा हामी अन्य कनेक्ट आइपिएसको सेवा लिनुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि सजग हुनका निमित्त, सतर्क हुनका निमित्त अनुरोध गर्न चाहन्छौँ। र यस्ता अनलाइन मार्फत हुने ठगीबाट जोगिनका निमित्त पनि यो रिपोर्टले यहाँहरूलाई केही मद्दत गरोस् भन्ने उद्देश्यले पनि रिपोर्ट प्रसारण गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। अस्ट्रेलिया बेलायत पठाउने भनेर बाग बजारमा कन्सल्टेन्सी खोल्ने, जनै 10-15 लाख रुपैयाँ पनि लिने तर भिजा आएन भनेर विद्यार्थीले बुझाएको सबै रकम झाम पार्ने एउटा कन्सल्टेन्सी रहेछ। नाम हो स्टुडेन्ट्स प्राइड एजुकेसनल कन्सल्टेन्सी। यसका सञ्चालकहरू हुन् सुदीप चन्द्र बखरेल, म्यानेजर सुरज खनाल र सिइओ अनिता रेग्मी। धेरै विद्यार्थीको पैसा खाएका यिनीहरूमध्ये अनिता रेग्मीसँग हाम्रो छोटो संवाद पनि भएको छ। पीडितहरू भने आफ्नो दुखेसो पोख्न न्युज 24 टेलिभिजनको कार्यालयसम्म आएका छन्। यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँको बाग बजारमा सञ्चालित एमजी ग्रुप अन्तर्गतको स्टुडेन्ट्स प्राइड एजुकेसन कन्सल्टेन्सीले विद्यार्थीहरूलाई अध्ययनका लागि विदेश पठाउने भन्दै ठगी गरेको पाइएको छ। अध्ययन गर्न अस्ट्रेलिया र बेलायत पठाइदिने भनेर विद्यार्थीसँग लाखौँ रकम ठगेर कन्सल्टेन्सी नै बन्द गरेर सञ्चालकहरू एक वर्षदेखि पीडितहरूबाट सम्पर्कविहीन भएका छन्। पीडितहरूका अनुसार कन्सल्टेन्सीका सञ्चालक सुदीप चन्द्र बर्खेल, म्यानेजर सुरज खनाल र सिइओ अनिता रेग्मी हुन्। यी तिनैजनाबाट ठगीमा परेको भन्दै पीडित विद्यार्थीहरू न्युज 24 टेलिभिजनको कार्यालयसम्म आइपुगेका छन्। सर्लाई कविलासी नगरपालिका छका प्रमोद राईलाई बेलायत पठाउने भन्दै कन्सल्टेन्सीले उनीबाट 12 लाख असुलेको छ। प्रमोद बिबिए पढ्न बेलायत जान खोजेका थिए। छोरा बेलायत पढ्न जाने भनेपछि उनका बुबाले ऋण काटेका थिए। एकातिर कन्सल्टेन्सीमा पैसा डुब्यो, अर्कोतिर बेलायत जाने चक्करले प्रमोदको पढाइ नै डामाडोल भयो। मैले फी पे पनि गरिदिएको थिएँ तर मेरो कोही रिस्पोन्स केही रिस्पोन्स आएन कि। अनि मैले त्यो साथीलाई भने कि मेरो त केही रिस्पोन्स आइरहेको छैन। अनि मैले उसले भने कि स्टुडेन्टको एउटा आइडी हुन्छ कि, फरेन एप्लाई गर्छ नि त्यस स्टुडेन्ट आइडी नम्बर हुन्छ, अनि त्यसले नै मैले भने कि यो आइडी नम्बर पत्ता लगाइदिनु उता भनेर भन्नु। अनि जब युनिभर्सिटीमा गयो आइडी नम्बर लिएर कि यो स्टुडेन्टको पैसा पे भएको छ किन, त मेरो त्यहाँ युनिभर्सिटीमा केही डिटेल नै भएको छ। मात्र त्यो युनिभर्सिटीले रिप्लाई दियो कि प्रमोद राईको अफर लेटर मात्रै एक्सेप्ट भएको छ, त्यसपछि केही भएको छैन। वास्तविकता यो हो कि मेरो पैसा लगभग त्यो 4-5 पैसा उठाएर नि कसैको तिनीहरू फी पे गरे कि नि छैन। तिराहा लहान नगरपालिका आजका प्रकाश कुमार रजत पनि प्लस टू पास गरेपछि विदेशमा नै उच्च शिक्षा अध्ययन गर्ने भन्दै काठमाडौँ आए। अस्ट्रेलियामा अध्ययन गर्न जाने योजनामा रहेका उनी पनि साथी मार्फत यही कन्सल्टेन्सीमा पुगे। अस्ट्रेलिया स्थित अस्ट्रेलियन इन्टरनेसनल एकाडेमीमा अध्ययन गर्न भन्दै उनले 12,75,000 रुपियाँ कन्सल्टेन्सीमा बुझाएर प्रक्रिया अघि बढाए तर उनको भिसा नै रिजेक्ट भएको कन्सल्टेन्सीले बतायो। भिसा रिजेक्ट भएपछि प्रकाशले आफूले बुझाएको पैसा फिर्ता मागे तर सञ्चालकले झुलाए मात्रै। शङ्का लागेर प्रकाश आफैले अस्ट्रेलियाको कलेजमा मेल गरेर कन्सल्टेन्सीले पैसा पठाएको नपठाएको बारे सोधखोज गरे। प्रकाशले पठाएको मेलको जवाब फर्काउँदै उक्त कलेजले कन्सल्टेन्सी मार्फत पैसा उपलब्ध नभएको बतायो। छैन, मेल छ मसँग, प्रुफ छ मसँग। अनि त्यहाँदेखि मैले डाइरेक्टरलाई पनि कन्ट्याक्ट गरेँ, उहाँ अस्ट्रेलियाको सुबन्त शाह, उहाँ चाहिँ कलेजको डाइरेक्टर। उहाँले पनि छैन आएको भन्नुभयो। उता एजेन्टलाई कन्ट्याक्ट गर, एजेन्टलाई यहाँ अफिस आउँदाखेरि एजेन्ट हुनुहुन्थेन, स्टाफ बाहेक म्याम धीर सुदीप चन्द्र सर रे अन्ता म्याम कोही हुनुहुन्थेन। महोत्तरी बर्दिवासकी मनिषा घिमिरे पनि पीडित मध्येकी एक हुन्। कन्सल्टेन्सीकी सिइओ अनिता रेग्मी मनिषाको आफन्त पर्छन्। आफन्त भएकै कारण विश्वासमा परेकी उनले अस्ट्रेलियामा नर्सिङ पढ्न जाने भन्दै 14 लाख बुझाएकी थिइन् तर आफन्त पर्ने अनिताकै बदमासीका कारण उनी पनि अस्ट्रेलिया उड्न पाएनन्। बैङ्कबाट पैसा बुझाउँदा कर बढी तिर्नुपर्ने भन्दै अनिताले मनिषाबाट हातोहात 14 लाख रुपियाँ लिएकी थिइन्। मेरो चाहिँ अनिता रेग्मी चाहिँ अलिकति टाढाबाट रिलेटिभ्स पनि पढ्नुहुन्छ, अनि त्यसपछि आफन्त पनि पढ्न जानुहुन्छ, अनि उहाँको थ्रुबाट पनि गर्नुहुन्छ भन्ने भयो। फीकै केसमा आउँदाखेरि चाहिँ के भयो भनेदेखि मैले चाहिँ ब्याङ्कबाट फी पेमेन्ट गर्नुपर्ने हो भने चाहिँ हामी ब्याङ्कबाटै गर्छौँ भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ ब्याङ्कबाट फी पेमेन्ट गर्दाखेरि 1.5-2 लाख चाहिँ तिमीहरूले ट्याक्स तिर्नुपर्ने हुन्छ भन्ने कुरा गर्नुभयो।
सर्नाई कबिलावासी नगरपालिका छकै रामगोविन्द यादवका छोरा केशव कुमार यादव पनि अस्ट्रेलिया नै जान सोचमा थिए। गाउँकै व्यक्ति यही कन्सल्टेन्सीबाट अस्ट्रेलिया गएको थाहा पाएपछि विश्वासमा परेका उनले आफ्नो छोरालाई पनि अस्ट्रेलिया पठाउन सिओ अनिता रेग्मीलाई 14 लाख बुझाए। अहिले छोरा अध्ययन गर्नकै लागि भन्दै भारत पुगिसकेका छन्। यता स्टुडेन्ट प्राइट एजुकेसनल कन्सल्टेन्सीमा पैसा डुबेपछि बुबा भने न्यायका लागि एक वर्षदेखि भुङतारी रहेका छन्। अनिताले भनिन् कि अङ्कल म मेरो जिम्मा दिनुहोस् केही हुँदैन भनेर, म त्यसो ग्यारेन्टी म लिन्छु भनेर, तपाईँले केही यताउति केही गर्नु पर्दैन भनिन्। मैले विश्वास गरेँ, मेरो गाउँको एउटा भाइले भाइ चाहिँ गएको थियो, त्यस कारणले मैले माथि विश्वास गरेँ, उसले नि पठाएको थियो। अनि पैसा दिने समयमा म पनि दृष्टिबन्धक गरेर, जग्गाको दृष्टिबन्धक हुन्छ नि मालपतमा, त्यो गरेर पैसा उठाएर दिएको ल 14 लाख रुपियाँ। पैसा फिर्ता माग्दा पीडित माथिको उत्पीड, 2 घन्टा सञ्चालकले बनाए बन्धक। पैसा फिर्ता माग्दा कन्सल्टेन्सीका सञ्चालकले उल्टै पीडित विद्यार्थीमाथि ज्यादती गरेको पाइएको छ। कन्सल्टेन्सीले अस्ट्रेलियाको कलेजलाई पैसा नै नबुझाएको थाहा पाएपछि पीडित प्रमोद राय आफ्नो पैसा फिर्ता माग्दा कन्सल्टेन्सीको कार्यालयमा पुगेका थिए, तर उनीमाथि सञ्चालक सुदीप चन्द्र बर्खेलले कुटपिट गरी आफ्नो क्याबिनमा 2 घन्टासम्म बन्धक नै बनाए। प्रमोदको यो दुखेसो पनि सुन्नुहोस्। आगामीलाई मैले दिनु सर दिनु मेरो रुपियाँ रिटर्न गरिदिनु भने, अनि मैले 2-3 चाटिन मेरो गालामा हान्नुभयो, अनि त्यसपछि सुदीप चन्द्र बखरेल यो मेन सञ्चालकले पिट्यो मलाई गाली, अति मेरो बुवामालाई पनि गाली गर्नु, के गर्छौ जहाँ जान्छौ म पुलिस अति खै कसलाई नै लगाएर यति कलमा लगाएर थियो, सर यता आउनु यसलाई एरेस्ट गरेर जानु यसो गर्छ त्यो गर्छ, उल्टै मलाई नै भन्नु कि कसित जानु तिमी, कसलाई भन्छौ डिएसपीलाई भन्छौ जसलाई भन्छौ, मेरो आफ्नै मान्छे हो डिएसपी एसपी मेरो गोजीमा छ त्यसो त्यसो भन्नु। पीडितहरूलाई सञ्चालकहरूले चेक समेत थमाएका छन् तर चेक साटिएको छैन। सुरज सरले पेमेन्ट गर्नुहुन्छ भनेर मैले सुरज सरसँग कुरा गर्दा मलाई सुरज सरले रिसेन्टली 250 चेक पनि पठाउनु भएको छ पठाउन चाहिँ, तर सर कसरी पठाउनु भएको छ भनेदेखि चेक डेट लेख्नुपर्ने ठाउँमा पनि मिस्टेक लेखिदिनु भएको छ, अनि त्यसपछि मेरो नाम लेख्नुपर्ने ठाउँमा पनि मिस्टेक छ। पीडितहरूको गुनासो सुनेपछि हामीले सञ्चालक बर्खेललाई सम्पर्कमा ल्याउने प्रयास गरेका छौँ, तर उनीसँग सम्पर्क हुन सकेन। हाम्रो सम्पर्कमा आएकी सिओ अनिता रेग्मीले भने पैसा आफ्नो व्यक्तिगत खातामा नभई कन्सल्टेन्सीको खातामा नै जम्मा भएको दावी गरिन्। उनले पीडितहरूलाई पैसा फिर्ता गर्ने सम्बन्धमा म्यानेजर सुरज खनालसँग कुराकानी भइरहेको समेत बताइन्। त्यति भन्दै उनले फोन नै काटिन्। अनितासँगको यो संवाद सुन्नुहोस्। कसको कुराकानी भइरहेछ रेगुलर? तपाईँको खातामा पैसा गएको छ होइन? सबै पीडितहरूले तपाईँको खातामा पैसा हालेका छन्। तपाईँ कम्पनीको कन्सल्टेन्सीको सिइओ हुनुहुन्छ। हजुर, कोसँग कुराकानी भइरहेछ? एक वर्ष भइसक्यो तपाईँहरू अफिस बन्द गरेर भाग्नु भएको छ, कोसँग कुराकानी भएको छ भन्नुहोस् त। अब हामी न्युजको प्रोसेसमा जाँदैछौँ, भोलि तपाईँहरू फोन काटेन। पीडितहरूको उजुरीपछि रेग्मी विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको छ, तर उनी अझैसम्म पक्राउ परेकै छैनन्। त्यस्तै हाम्रो सम्पर्कमा आएका अर्का म्यानेजर खनालले भने सिओ रेग्मीले नै विद्यार्थीबाट उठाएको रकम अपचलन गरेका कारण आफूहरू समेत फस्न पुगेको दावी गरेका छन्। रेग्मी विरुद्धका सबै प्रमाण जुटाउने तयारीमा आफूहरू रहेको उनको भनाइ छ। दर्शकहरू, यस कन्सल्टेन्सीका म्यानेजरले अनिता रेग्मी विरुद्धका थप प्रमाणहरू लिएर आउने बताएका छन् र प्रमाणले जे बताउँछ त्यसै आधारमा यस विषयको आगामी फलोअप हामी दर्शकहरूलाई पक्कै पनि देखाउनेछौँ। गल्ती, कमजोरी वा बैमानी जो सुकैको होस्, यस कन्सल्टेन्सीले पीडित विद्यार्थीहरूको सबै रकम फिर्ता गर्नुपर्छ, हाम्रो कन्सर्न यति मात्रै हो। यस विषयलाई गम्भीरताका साथ फलोअप गर्नेछौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। एउटा अर्को महत्त्वपूर्ण विषय थियो, त्यो विषयलाई आगामी श्रृङ्खलाका लागि हामी थाती राख्छौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660-12-2424, यसै गरी एनसेल नम्बर 9800-15-7-2424 तपाईँले सम्पर्क गर्नुहोला। आफ्नो समाजमा देखिएका कुनै पनि विकृति विसङ्गति उपर खबरदारी गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईँका आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउनु छ भने News24 को कार्यालयमा आउनुहोला, बालुवाटारमा रहेको छ हाम्रो कार्यालय। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि हामी निरन्तर गरिरहेका छौँ भन्दै आजका लागि म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।